एओ भाग्य माँ खोट छा, एओ मोटू माँ चोट छा, मेरो पीड़ा माँ तिमी हाँसनू, मेरो रोदन सुनेरा नाचनू। एओ भाग्य माँ खोट छा, एओ मोटू माँ चोट छा, हाय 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 हाय, भोको भयो यो जानको एक बिसाउने भारी, खोले बगो कलाला तिमी रह्यौ पारी, कता हिँडौ चञ्चली हाय, कता हिँडौ चञ्चली, मलाई सय पारी, मलाई सय पारी, लै लै मलाई सय पारी, मलाई सय पारी, लौ न मलाई सय पारी। नमस्कार, म शक्ति कुमार गोदारी यहाँहरू सबैजनालाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। अहिले चाहिँ म सुनसरी जिल्लाको मोहन माध्यमिक विद्यालयमा आइपुगेको छु। यो विद्यालयबाट एउटा 10 वर्षीय भाइ जसको चाहिँ काँचो आवाज यहाँहरू सामु प्रस्तुत गर्नको लागि हामी सुनसरी जिल्ला आइसकेका छौँ। गाजल त तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ, बाँधेको केश फुकाइदेऊ न, हावाले उराको मन पर्छ, न ढाका न मुहार सिङ्गारले, न ढाका न मुहार सिङ्गारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ। यो आवाजले सङ्गीत सिकेको छैन, यो आवाजसँग कुनै सङ्गीतको सुर तालको ज्ञान छैन, यो अहिलेको लागि काँचो माटो हो। यो माटो चाहिँ तपाईँहरूको लागि हामी प्रस्तुत गर्दैछौँ। तपाईँहरूको हातमा छ यो माटोलाई कुन आकार दिने भन्ने। भोलिको दिनमा सङ्गीत सिके पछाडि सुरतालको ज्ञान भएपछि पक्कै राम्रो हुनेछ भन्ने आशासहित यति बेला हामी सुनसरी जिल्लामा छौँ। पानीमा गोबाल कुजे, मायामा जानै फल कुजे, तिमी हुदा आफन्त पनि टाढा बने, देख्नेले मलाई पागल भने, मैले रुदा। सम्पूर्ण दिदी बहिनी दादा दाजुभाइ आमा बुवाहरूलाई मेरो तर्फबाट नमस्कार। मलाई अझै सपोर्ट गरेर अगाडि बढाइदिनुहुन्छ भन्ने आशा गरेको छु। सानो भाइ हुनुहुन्छ हामीसँग र भाइसँगै धेरैजना नानी बाबुहरू हुनुहुन्छ। अहिले लगभग स्कुल बिदा भइसकेको छ, फेरि तपाईँहरू धेरैजनाले स्कुलको बिचमा अनि यो क्लासलाई नै डिस्टर्ब गरेर तपाईँहरूले अन्तर्वार्ता लिँदै हुनुहुन्छ भन्ने लाग्न सक्छ। हामीसँग सर म्याडमहरू पनि हुनुहुन्छ। स्कुल बिदा भइसके पछाडिको 10 मिनटको समय हामीले लिएर यहाँ हामी सानो भाइको प्रतिभा देखाउने प्रयास गरिरहेका छौँ। बाबु नमस्कार। नमस्ते। नाम के हो भनिदिनुहोस् त? उत्तम पराजुली। उत्तम पराजुली, यसो यतापट्टि फर्केर क्यामेरामा हेरेर आँखा जुदाएर गीत गाइदिने आज ल? हुन्छ। डर कतिको लाग्छ? लाग्दैन। लाग्दैन नि, गीत गाउनलाई साह्रै रहर लाग्छ हो? हजुर। हो, कस्तो गीत मनपर्छ बाबुलाई? मलाई आधुनिक टाइप आधुनिक गीत मनपर्छ। लोकगीत चाहिँ गाउनुहुन्न? मलाई त फेरि लोकगीत गाएको साह्रो मनपर्छ। आउँदैन कुनै नि? ल, बाबुलाई मनपर्ने खालको सुनाउन त आज, होइन? एउटा गीतबाट सुरु गरौँ, त्यस पछाडि मैले रोजेको गीतहरू तपाईँलाई आउँछ भने त्यो गीत पनि म अफर गर्छु है त। ल, तपाईँलाई आउने सजिलो लाग्ने र कन्फिडेन्ससँग मजाले एउटा गीत गाइदिनुहोस् ल। गाजल त तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ, बाँधेको केश फुकाइदेऊ न, हावाले उराको मन पर्छ, न ढाका न मुहार सिङ्गारले, न ढाका न मुहार सिङ्गारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ, भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने, जे छौ जेसो छौ तिमी, तिमी नै हौ मलाई चाहिने, तिमी नै हौ मलाई चाहिने, छिचोले राधेरोलाई उजालो देखाउने, चम्किला झुन्किरी झयाखा, गहिरो समुद्र भए जिन्दगी मेरो, किनारो देखाउने तिम्रो हात, सुरिलो त के छ
जति तिम्रो आवाज हुन्छ। ल ओके, अर्को गीत पनि सुन्नुपर्छ नि त होइन, एउटै गीत धेरै लामो सुन्यो भने त फेरि अर्को सुन्ने समय हुँदैन। यो आज स्पेसल्ली स्कुलबाट यो भिडियो ल्याउनुको कारण चाहिँ भाइको कन्फिडेन्ट पनि बढाउनको लागि हो। सुरुमा अलिकति कन्फिडेन्ट बिल्डअप गरे पछाडि घरमा गएर पनि मजाले गाउन सक्छ नि त, त्यो कारणले यहाँ धेरैजनाको बिचमा गाइसके पछाडि उसलाई अलिकति कन्फिडेन्ट पनि बढ्छ र स्कुलमा आइसकेपछि स्कुल पनि हेरौँ न त, मोहन माध्यमिक विद्यालयमा गएर भाइको एउटा भिडियो चाहिँ त्यहाँबाट बनाऊ भन्ने लागेर पनि हामी आएको। अब भाइसँग मलाई मनपर्ने गीत फुलथुङ्गे रानी म सुन्नलाई भाइलाई अफर गर्छु, मजाले गाउनु होला है त, नडरेकन है। हुन्छ। फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, कहाँ थियो फुलके होइ होइ होइ, कहाँ थियो फुलके फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, कहाँ थियो फुलके फुलथुङ्गे रानी, कहाँ थियो फुलके फुलथुङ्गे रानी, पुतली जना नारङ्गे हाय, पुतली जना नारङ्गे, कताकै मन खानी, कटकै मन खानी, लौ नै टकै मन खानी, कटकै मन खानी, लौ न कटकै मन खानी, धोको भयो यो जानको एक बिसाउने भारी, खोली बग्यो कलाला तिम्रो पारी, हाय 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 हाय, धोको भयो यो जानको एक बिसाउने भारी, खोली बग्यो कलाला तिम्रो पारी, कता हिँडौ चञ्चली हाय, कता हिँडौ चञ्चली, मलाई हिसै पारी, मलाई हिसै पारी, लै लै मलाई हिसै पारी, मलाई हिसै पारी, लौ न मलाई हिसै पारी। भयो ल, यो गीत पनि भयो, अर्को गीत पनि सम्झिँदै गर्नु, अर्को गीत पनि गाउनुपर्छ ल। यो यस्ता बाबु नानीहरूको प्रतिभा लिएर आइरहँदा चाहिँ एकदमै खुसी लाग्छ। अहिले यहाँ भइरहेको बाबु नानीलाई तपाईँहरूले अत्यन्तै माया गरिदिनुहुन्छ र भोलिको दिनमा फेरि ठुलो स्टेजमा हेर्न पाइन्छ हामी तल दर्शक बनेर, त्यहाँ यस्तै नानी बाबुहरूले गाइरहँदा चाहिँ साँच्चीकै खुसी मिल्छ। तपाईँहरूको माया साथ सपोर्टले नै धेरैजनालाई त्यो स्थानमा पुर्याइदिनु भएको छ। आशा छ बाबुको पनि कन्फिडेन्ट र स्वर चाहिँ अत्यन्तै मिठो छ, तर यो स्वरलाई चाहिँ अझै माझ्न बाँकी छ, माझिन बाँकी छ, त्यो भोलिको दिनमा पक्कै नै हुँदै जान्छ। एकैचोटि जन्मिँदै सबै कुरा त जानिँदैन, यो स्वरमा केही न केही छ है भन्ने लागेर हामी आएको। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, तपाईँलाई साँच्चीकै मन परेको छ भने चाहिँ सेयर गरिदिनु नभुल्नु होला, र भाइको लागि दुई शब्द कमेन्ट गर्न चाहिँ नभुल्नु होला। बाबु अर्को एउटा गीत सुनाऊ, कुन गीत सुनाउने? हुन्छ यो भाग्यमा खोड छ त्यो गीत हो। ल ओके ओके, यता फर्केर गाइदिनु ल, क्यामेरामै हेरेर ल। नहारी रहन आओ आओ, नहारी नहाओ ओ, नहारी रहन आओ आओ, नहारी नहाओ, यो भाग्यमा खोट छ खोट छ, यो मुटुमा चोट छ चोट छ, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रोदन सुनेर नाच्नु, यो भाग्यमा कोट छ, यो मुटुमा चोट छ, पनि म गोबल खोजे, मायामा जानै फल खोजे, तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले मलाई पागल भने, मैले रुदा पानीमा गोबाल कुजे, मायामा जानै फल कुजे,
तिमी हुदा आफन्त पनि टाढा बने देख्नेले मलाई पागल भने मैले रुदा मेरो नाम लिएर थुकिदिनु मलाई कतै देखे लुकिदिनु यो भाग्यमा कोट छ यो मुटुमा चोट छ एकदम गुड ला यो अब हामीले त एउटाको नजरले हेर्ने र हजारौँ नजरले हेर्नेमा फरक रहन्छ हामीले चाहिँ भाइसँग साँच्चीकै क्षमता छ जस्तो लागेरै आएको सुनसरीसम्म तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भाइले भोलिको दिनमा गीत सङ्गीतमा केही गर्न सक्ने सम्भावना कतिको छ त्यो पनि कमेन्ट गरिदिनु होला बाबु के भन्नुहुन्छ अन्तिममा भिडियो हेर्ने सबैजना दाई दिदी आमा बुवाहरूलाई के भन्ने सम्पूर्ण दिदी बहिनी दादा दाजुभाइ आमा बुवाहरूलाई मेरो तर्फबाट नमस्कार मलाई अझै सपोर्ट गरेर अगाडि बढाइदिनु हुन्छ भन्ने आशा गरेको छु ल सबैजनालाई धन्यवाद यो भिडियो हेरेर साथ दिनुभयो अर्को भिडियो चाहनुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला है त बाई बाई शुक्रबारे कार्यक्रमहरू हुन्छ होला होइन यहाँको साप्ताहिक कार्यक्रमहरू अन्य स्कुलले जुन वार्षिक अभिभावक दिवस लगायतका कार्यक्रमहरूमा उसले एकदमै आफ्नो प्रतिभा सानै बच्चैदेखि नर्सरीदेखि नै यहीँ पढ्या हो हजुर होइन त्यो भएर गर्दा उसको प्रतिभा सानैदेखि नै यस्तो गाउने उ गर्ने चुट्किलाहरू भर्ने हजुर त्यो खालको प्रतिभा छ र उसको प्रतिभालाई प्रस्फुटन गराउन हामी पनि अवसरहरू दिइरहन्छौँ यस्तो सरहरूले पनि साथ दिनु होला सरको शुभ नाम म भोजराज नेउपाने हजुर प्राध्यापक यहाँको यहाँको प्रधानाध्यापक है त थ्याङ्क यू हजुर पढाउँछु म बाबुको क्लासमा नेपाली विषय पढाउँछु हजुर नेपाली विषयमा विभिन्न कथा कविताहरू हुन्छन् त्यो पाठ्य पुस्तकमा भएको उसलाई गीत कविता पनि राम्रोसँग लय मिलाएर गाउँछ उसले हजुरहरूले गाउन लगाउनुहुन्छ कि गीतहरू शुक्रबार कार्यक्रम लाउँछौँ हामी आज भर्खरै पनि अन्नदाता भन्ने एउटा कविता थियो उसले गाइरहेको थियो हजुरहरूले बाहिर निकाल्दाखेरि हजुर एकदमै राम्रो छ उसको पढाइ पनि राम्रो छ कक्षाको प्रथम विद्यार्थी हो प्रथम हो है हजुर राम्रो छ एकदमै राम्रो धेरै धन्यवाद है त म्याम